त्यस्तै खालको पनि छलफल गर्छन् नि, षड्यन्त्र गर्ने खालको पनि छलफल कस्तो खालको हुन्छ नि सर। अब जुन एनसिसी छ नि, यो एनसिसी कुरो गरिरहेछ, त्यसमा चाहिँ कसैले अब त्यहाँभित्र एनसिसीभित्र पनि केही न केही हुन्छ भनेर चाहिँ उनीहरू लागिपराएछन् नि त, एक खालको मान्छेहरू कुदिरहेछन् नि त। अब त्यो एमसिसी आफै सिक्नु भएको हो कि त्यही इलाममै सिक्नु भएको थियो कि यहाँहरू सिक्नु भएको थियो यसरी चाउचाउ गर्नु स्पाइसी तपाईँको भन्छ भाइ? कामले सिकाउँछ क्या मान्छेलाई, कामले कर्मले सिकाउँदैन, गर्दै गयो भने आफै सिक्दै गइँदो रहेछ क्या। सुरुमा अगौरे खोर्सानी लायो, त्यहाँबाट टिमुर लगाएपछि कस्तो हुँदो रहेछ मैले टेस्ट गरियो, त्यो टिमुरले चाहिँ अझ टेस्टी भयो, त्यस्तो हुँदै हुँदै चलेको क्या। चलेको भन्दा पनि अब सामान्य भनौँ न के चलेको, खोर्सानी टिमुर मह इलामको प्युर मह, प्युर मह शुद्ध मह प्युर मह। तर महको परिणाम त एकदमै सानो छ, त्यो तर महको रहेछ तपाईँको है, महको सानो सानो बट्टाको तर 5-6 हजार। मह राम्रो हुनु पर्यो नि भाइ, राम्रै भने चाहिँ कसरी माल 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 चिन्नेले मात्रै थाहा हुन्छ क्या, चिज चिन्नेले मात्रै, त्यही भएर चिज चिज राम्रो हुनु पर्यो, पैसा चाहिँ महँगै पर्छ। तपाईँको ग्राहक चाहिँ सबै आफन्त जस्ता, सबै आफन्त पारिवारिक जस्तो मात्रै मेरो कस्टमर सबै व्यापारी भएको हिसाबले तपाईँ ग्राहकसँग पारिवारिक सम्बन्ध बनाउनको लागि के चिज आवश्यक पर्दो रहेछ त व्यापारी हुनलाई, अथवा व्यापारीमा के गुण चाहिँ रहेछ? अब नम्र हुनुपर्छ, सदा नरम हुनु पर्यो होइन, कि अब त्यस्तै हो नि, अब सदाबर चलाइरहन्छु होइन, त्यही भएर अब एकदम उग्र भएर व्यापार गर्नु भएन, त्यसरी त मान्छे नै हुँदैन टिक्दैन होइन, अब आफ्नो पारिवारिक जस्तै हुनुको लागि त्यही हो, पारिवारिक हुनुको लागि चाहिँ के हो भने अब कन्टिन्यू आज हो त्यस आज त्यस्तै पारिवारिक भयो भने भोलि पनि त्यो त्यो कस्टमर आइरहने, यहाँ आउने कस्टमर एकदम इमान्दारी हुनुहुन्छ, छैन छैन।